नकली भूटानी शरणार्थी प्रकरण में राज्य का कई शक्तिशाली व्यक्ति विरुद्ध अपराध को मुद्दा दायर भएको छ। पूर्व उप प्रधानमंत्री टोप बहादुर राय माझी, पूर्व गृहमंत्री बालकृष्ण खान, नेपाल सरकार का सचिव टेकनारायण पांडे सहित 30 जना विरुद्ध जिला सरकारी वकील कार्यालय काठमाडौँले बुधवार राष्ट्रहित प्रतिकूल संगठित अपराध ठगी में कैद र जरिवाना को माग दाबी सहित मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध कमती में 28,81,00,000 रुपैयाँ ठगी गरेको अभियोग छ। पूर्व उप प्रधानमंत्री रायमाझी, पूर्व गृहमंत्री खान, बहालवाला सचिव पांडे, तत्कालीन सुरक्षा सलाहकार राय, भूटानी शरणार्थी नेता टेकनाथ रिजाल, हज समिति का अध्यक्ष शमशेर मिया, कांग्रेस का पूर्व सांसद आंगटावा शेर्पा सहित प्रतिवादी बनाइएको छ। त्यसमध्येका 14 जना फरार छन्। प्रहरीले 33 जनालाई प्रतिवादी बनाएर राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाए पनि मुद्दा दायर गर्दा 3 जना छुटेका छन्। छुटेका व्यक्तिको नाम खुले पनि स्थायी ठेगाना र पहिचान नखुलेपछि प्रतिवादीको संख्या घटेको हो। 16 जनालाई पक्राउ गरी अदालत बुझाइएको छ भने केशव तुलाधार, लक्ष्मी महर्जन, हरिभक्त महर्जन, अशोक पोखरेल, धीरेन राई लगायत फरार 14 जना विरुद्ध पनि मुद्दा दर्ता गराइ सरकारी वकील कार्यालय का प्रमुख सह न्यायाधिवक्ता अच्युत मणि नेउपाने का अनुसार 30 जनालाई नै चार कसुर में मुद्दा दर्ता गरिएको हो। काठमाडौँ प्रहरी परिषद को 2 महीना लामो अनुसंधान को निष्कर्ष में आधारित भएर सरकारी वकील कार्यालयले मुद्दा दायर गरेको हो। गत चैत्र 12 में काठमाडौँ उपत्यका अपराध अनुसंधान कार्यालयले नेपालीलाई भूटानी शरणार्थी बनाएर रकम असुल्ने गिरोह का प्रमुख व्यक्तिहरू केशव दुलाल, सानु भण्डारी र टंक कुमार गुरुङलाई काठमाडौँबाट पक्राउ गरेपछि यो मुद्दाको अनुसन्धानले औपचारिकता पाएको थियो। प्रहरीले सुरुमा उनीहरू विरुद्ध ठगीमा मात्र अनुसन्धान गर्न म्याद थप गरेको भए पनि पछि बयानका आधारमा अनुसन्धानको दायरा फराकिलो बनाउँदै संगठित अपराधमा समेत अनुसन्धान गरेको हो। त्यसपछि उच्च राजनीतिक र प्रशासनिक नेतृत्वको संलग्नता खुलेपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको छ। सुरुमा गिरोहका सदस्य पक्राउ परेपछिको 60 औं दिनमा मुद्दा चलाइएको हो। बुधबार अदालतमा दायर अभियोग पत्रमा पक्राउ परेका रायमाझी, खान, पांडे, राय र रिजाल सहित का गिरोह का दुलाल, भंडारी र गुरुङलाई पनि अदालतमा पेश गरिएको छ। सागर राय, सन्देश शर्मा, सन्दीप राय माझी, नरेन्द्र केसी, गोविंद कुमार चौधरी, रामशरण केसी, आंगटावा शेर्पा र शमशेर मियालाई पनि अदालतमा पेश गरिएको छ। अदालतले शुक्रबारबाट उनीहरूको बयान लिनेछ। त्यसपछि मुद्दाको अन्तिम टुंगो नलागुन्जेलसम्म हिरासतमा राख्ने, धरौटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने निर्णय हुनेछ। प्रचलित कानूनमा 3 वर्ष भन्दा बढी कैद सजाय हुन सक्ने कसुरको अभियुक्त तत्काल प्राप्त प्रमाणका आधारमा दोषी देखिए हिरासतमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने व्यवस्था छ। यी अभियुक्तलाई 3 वर्ष भन्दा बढी कैदको माग दाबी गरिएको छ। प्रहरीले अदालतमा पेश गरेका प्रमाणले उनीहरू दोषी देखिन सक्छन् भन्ने निष्कर्षमा अदालत पुगेमा उनीहरूलाई थुनामा पठाइनेछ। भूटानी शरणार्थी बनाएर अमेरिका पुर्याइदिने लोभ देखाएर आफूहरूबाट लाखौं रकम ठगी गरेको भन्दै 81 जनाले प्रहरीमा जाहेरी दिएका थिए। उनीहरूबाट गिरोहले रकम उठाएर राजनैतिक र प्रशासनिक नेतृत्वलाई बाँडेको थियो। ती 81 जनाले जाहेरीमा उल्लेख गरे बमोजिम नगद र ब्याङ्क चेकबाट बुझाएको रकम 28,74,500 रुपैयाँ भएको प्रहरीले यकिन गरेको छ। उक्त रकम अभियुक्तहरूबाट जाहेरवालालाई भराइदिन पनि मागदाबी लिएको छ। त्यसका लागि प्रहरीले अभियुक्तहरूको सम्पत्ति विवरण, ब्याङ्क र सेयर खाता रोक्न सम्बन्धित निकायमा पत्रचार गरेको छ। उनीहरूको राहदानी समेत रोक्का राख्न माग गरेको छ। सार्वजनिक पद धारण नगरेका व्यक्तिका हकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्ने कानूनी प्रबन्ध भएकाले विभागमा पत्रचार गरिएको छ। शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना अभियुक्त यो मुद्दाबाट छुटे पनि अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानका लागि नियन्त्रणमा लिन सक्छन्। त्यसरी यो मुद्दाबाट छुट्न सक्ने अवस्था आए उनीहरूलाई सम्बन्धित प्रहरी कार्यालयमा फिर्ता पठाइदिन पनि अनुरोध गरिएको छ।